रूपन्देही उद्योग सङ्घ, बुटवल उद्योग वाणिज्य सङ्घ र रूपन्देही व्यापार सङ्घले हरेक वर्षको पौष महिनामा पालैपालो औद्योगिक प्रदर्शनी तथा व्यापार मेला गर्दै आएका छन्। बुटवल चार अमरपथ स्थित हाट बजारबाट सुरु भएको प्रदर्शनी लुम्बिनी बस टर्मिनल डिभिजन सडक कार्यालय हुँदै 2064 सालदेखि बुटवल मण्डपमा भइरहेको छ। करिब 2 साता चल्ने मेलाको प्रवेशद्वार, स्टेज, सचिवालय, स्टल, टिकट काउन्टर लगायतका संरचना बनाउन हरेक वर्ष लाखौँ रुपैयाँ खर्च भइरहेको छ। यति लामो समय भइसक्दा पनि थाई प्रदर्शनी निर्माण नहुँदा एउटा प्रदर्शनी मेलाहरू गर्दाखेरि 50 लाखदेखि 1 करोड रुपियाँसम्मको राज्यको सम्पत्ति, त्यो जनताको सम्पत्ति खेर गइरहेको छ। त्यसले गर्दा यो चाँडैभन्दा चाँडै थाई प्रदर्शनी स्थल बन्यो भने मलाई लाग्छ जुन यो पैसाहरू अनावश्यक रूपमा खर्च भइरहेछ त्यो पैसाहरू खर्चहरू रोकिनेछ। स्थायी प्रदर्शनी स्थल बनाउन सरकारले बुटवल 12 रामनगर स्थित राष्ट्रिय वनको 16 बिघा जग्गा बुटवल नगरपालिकालाई भोगाधिकार दिएको थियो। जग्गा प्राप्त गरेको 12 वर्षसम्म पनि प्रदर्शनी स्थल बनाउने काम सुरु भएको छैन, जसका कारण ठूलो रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। सहरी विकास विभाग अन्तर्गत प्रदर्शनी स्थल निर्माणको प्रक्रिया अघि बढेको बुटवल उपमहानगरपालिकाको भनाइ छ। को लागि सङ्घीय सरकारले नै यसको जिम्मेवारी लिएको छ र खास गरी सहरी विकास विभागले यसको ग्लोबल टेन्डर आह्वान गरिसकेको अवस्था छ। अहिले त्यो टेन्डर प्रक्रियामा गइसकेको हुँदा अब यो अत्याधुनिक हिसाबको प्रदर्शनी स्थल बनाउने बुटवल मण्डपभित्र भन्ने कुराको प्रक्रिया आरम्भ भइसकेको छ। रूपन्देही र आसपासमा असोज यता 4 महोत्सव सम्पन्न भइसकेका छन् भने अझै 3 महोत्सव सञ्चालनको तयारीमा छन्। यस्ता महोत्सवको अस्थायी संरचना निर्माणमा मात्र 5 करोडभन्दा बढी रकम लाग्ने अनुमान गरिएको छ। स्थायी प्रदर्शनी स्थल भए यत्तिकै खेर जाने ठूलो रकम बचत हुनेछ। बुटवलबाट दिनेश पाण्डेको रिपोर्ट।